Hello everybody, this is me Anmol KC and you're watching Kendra Bindu channel. Please like, share and subscribe. Thank you. चर्चित बैंकर रविनाथ देशराजज्यू सामाजिक सञ्जालमा तपाईंका भनाई भाइरल भएपछि केही प्रश्नहरू मनमा आए। चिठी मार्फत त्यही मनका प्रश्नहरू तपाईँलाई गर्दैछु। समय र इच्छा भएको खण्डमा सार्वजनिक रूपमा नै जवाफ दिनुभए आभारी हुने थिए। एक अन्तर्वार्ताको क्रममा तपाईँले समाजलाई सोध्नु भएको एउटा प्रश्नले मलाई पत्र लेखेरै जिज्ञासा राख्न बाध्य पारेको हो। दुई श्रीमतीलाई सहज खाने समाज किन दुई श्रीमान राख्न दिँदैन? विषय वस्तुमा प्रवेश गर्नु अघि म अन्य केही प्रश्नको जवाब माग्नेछु तपाईँसँग। म पनि महिला भएकीले समाजले महिलामाथि गरेका धेरै विभेदका बारेमा जानकार छु। कतिपय आफै भोगेर र कतिपय अनुभूत गरेर महिलामाथिका अन्याय र अत्याचारहरूले मलाई भित्रभित्रै जलाउँछ पनि। आम नेपाली महिलाको हाल खबर झनै पीडादायक छ। यस्तो पीडा सम्भ्रान्त परिवारको तुलनामा निम्न वर्ग, निम्न मध्यम वर्ग र मध्यम वर्गमा बढिरहेको सहजै ग्यारेन्टी गर्न सकिन्छ। महिलाका धेरै जसो पीडाहरू गरिबीसँग सम्बन्धित भएको निष्कर्ष निस्केकाले पनि मैले यहाँलाई यो प्रसङ्ग निवेदन गरिराख्नु पर्दैन होला। यो साता बोक्सीको आरोपमा धामी झाँक्रीको कुटाइबाट मरणासन्न भएकी कैलाली घोडाघोडीकी एउटी युवतीको व्यथा मिडिया मार्फत छताछुल्ल भयो। बलात्कारका जघन्य अपराधका घटना पनि आएका आएछन्। गएको एक महिनामा 5 भन्दा बढी यस्ता घटना सतहमा आए। तर ती महिलामाथि भएका कुनै पनि अपराधका घटनाहरू तपाईँको चासोको विषय बनेनन्। तपाईँलाई यी विषयले किन आकर्षित नगरेका होला? रविनाजी, नेपालमा वर्षेनी ठुलो संख्यामा सुत्केरी हुन नसकेर छटपटाउँदै मर्ने महिलाको खबर कत्तिको पर्नुहुन्छ। रक्तस्राव धेरै भएर, उपचार नपाएर, आङ खसेर मर्नेहरूको संख्या पनि धेरै नै हुने गर्छ। तर ती कुनै पनि समस्याहरू तपाईँका एजेन्डा भएका छैनन्। महिलाहरूले पाएका हदैसम्मका दर्दनाक इस्युहरू तपाईँले किन उठाउनुहुन्न? प्रश्न पारिदिनु होला। अब विषयवस्तुमा जाउँ। एक अन्तर्वार्ताको क्रममा तपाईँले समाजलाई सोध्नु भएछ, दुई श्रीमतीलाई सहज खाने समाज किन दुई श्रीमान राख्न दिँदैन? मेरो प्रश्न छ, दुई श्रीमानको प्र्याक्टिस कसले गरेको छ र उसलाई कस्तो व्यवहार गरेको छ समाजले? तपाईँको उदाहरणमा छन् भने कृपया जानकारी दिनुभए हुन्थ्यो। दुई श्रीमान राख्न पाउनु पर्छ भनेर यदि तपाईँ वकालत गर्दै हुनुहुन्छ भने यसमा खास गरी 3 कारण हुन सक्छन् भन्ने मेरो बुझाइ रहेको छ। पहिलो कारण, नेपाली महिलाले सन्तान उत्पादन अझ बढाउने। दोस्रो कारण, शारीरिक रूपमा तृप्ति खोज्ने। तेस्रो तथा केही सहमत हुन सक्ने अन्तिम कारण, पुरुष प्रधान समाजलाई काउन्टर दिने। भन्नुहोस्, यी मध्ये तपाईँको मकसद कुन हो? पहिलो, दोस्रो वा अन्तिम? मलाई लाग्छ सन्तानले डाँडा काँडा ढकाउन एउटै श्रीमान काफी हुन सक्छ। त्यसकारण यसमा एक भन्दा बढी श्रीमानको आवश्यकता पर्दै पर्दैन। एकजना मनोचिकित्सकसँग मैले संवाद गरेकी थिएँ। उनी भन्दै थिइन्, अतृप्तहरूलाई एक, दुई वा दुई भन्दा बढीले पनि तृप्ति दिन सक्दैनन्। किनभने एक भन्दा बढीमा गएपछि चाहनाहरू अनगिन्तीतिर झाँकिन थाल्छन्। के मनोचिकित्सकको यो निष्कर्ष तपाईँलाई गलत लाग्छ? जहाँसम्म पुरुष प्रधान समाजलाई काउन्टर दिने मैले यसै भनिदिएकी थिएँ भन्नुहुन्छ भने मेरो भन्नु केही छैन। तर दुई श्रीमती पुरुषलाई समेत भारी पर्दै आएको छ।
कानूनले उनीहरूलाई पनि छुट दिएको छैन र दुई श्रीमती हुनेहरूले तपाईँले उल्लेख गरे जस्तो गौरवका साथ टाउको उठाउन सकेका छैनन्। पछिल्लो समय पुरुषभन्दा बढी महिलाहरू सम्बन्ध विच्छेदमा रमाउन थालेका छन्। यी मध्ये कतिपयलाई एउटै पुरुष तान्न गाह्रो भएको अनुसन्धानले देखाएको छ। के यी समस्याको समाधान बहुपतिले गर्न सक्छन्? तपाईँलाई बहुपतिको कुरा गरेर म महाभारतको द्रौपदी सम्झाउन चाहन्न। हाम्रै देशका केही हिमाली जिल्लातिर आँखा दौडाए पुग्छ। खास गरी मुस्ताङमा अहिले पनि छ बहुपति प्रथा। उनीहरूले भोगेको परम्परागत प्र्याक्टिसका बारेमा तपाईँले सुन्नु भएको छ। के उनीहरू खुसी छन्? के उनीहरूको व्यवहारले समाजलाई गौरवपूर्ण रूपमा अगाडि बढाएको छ? के तपाईँले भन्न खोजेको समाज पनि त्यस्तै हो? निष्कर्ष निस्केको छ, जबसम्म महिलाहरू आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्दैनन् तबसम्म समानताको कुरा भाषणमा सीमित हुन्छ। यदि यो निष्कर्षलाई तपाईँ मान्नुहुन्छ भने महिलाहरूलाई आत्मनिर्भर बनाउने दिशामा तपाईँ किन निर्णय गर्न सक्नुहुन्न? ब्याङ्कको नेतृत्व तहमा बसेको हुनाले तपाईँको खास दायित्व होइन र? के यस विषयमा तपाईँले केही पहल गर्नुभएको छ? महिला राष्ट्रपति भएकी छन्। 33% सुरक्षित कोटा तयार गरेको छ कानुनले। यस व्यवहारबाट स्थापित गर्ने चुनौती थपिएको छ महिलामा। यस्तो कानुन भर्खरै बनेको हुनाले नेपाली महिला अधिकार र स्वतन्त्रताको बाटोमा निकै अघि बढिसकेका छन्। तपाईँले यस प्रसङ्गलाई कहिले उठाउनु भएको छैन, किन? सोही अन्तर्वार्ताको क्रममा तपाईँले अर्को एउटा प्रसङ्ग उठाउनु भएको छ। भन्नुभएको छ, लोग्ने मान्छेले सार्वजनिक स्थानमा छाती फुलाएर नुहाइरहेको हुन्छ, महिलाहरूले त्यसो गर्न किन नहुने? तपाईँको यो प्रश्न मलाई हास्यास्पद लाग्यो रविनाजी। यस हिसाबले त तपाईँको अर्को अन्तर्वार्तामा भन्नुहोला, महिलाले मात्र किन सन्तान जन्माएर दुःख पाउने र पुरुषहरू किन सधैँ खाई सन्चोमा बस्ने? मेरो अनुरोध छ, कानुन र व्यवहार परिवर्तनमा तपाईँ हदैसम्म लाग्न सक्नुहुन्छ, तर के प्रकृतिप्रति तपाईँ जाइ लाग्नुको अर्थ हुन्छ? जवाफ दिनुहोला। अन्त्यमा, तपाईँले चाहे जस्तो हो वा खोजे जस्तो गरी बहुपति राख्न पाइने व्यवस्था भयो रे, के हुन्छ त्यसपछि? कस्तो घर बन्छ? समाज कस्तो बन्छ? के महिलाहरू रातारात स्वतन्त्र बन्छन्? के त्यसपछि महिलाहरूले सन्तान जन्माउन नसकेर अकालमा ज्यान गुमाउनु पर्दैन? आङ खसेर मर्ने समस्याको समाधान पनि के त्यसैले गर्छ? महिलाहरू बलात्कारको शिकार हुँदैनन् त्यसपछि? यी तमाम प्रश्नहरूको जवाब मैले सोच्न सकिनँ। कृपया बुझ्ने भाषामा सार्वजनिक गरिदिनु होला। तपाईँलाई मिडिया मार्फत चिन्ने सुलोचना खतिवडा, शिक्षिका सिद्धार्थ विद्यापीठ, भक्तपुर।